विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मुक्तान। दर्शकवृन्द, हामी समाजमा भएका विकृति, विसङ्गतिको निवारणका लागि र जनहितका पक्षमा निरन्तर वकालत गरिरहेका छौँ। समाजका हरेक विषयको उठान, विश्लेषण र चिरफार गर्दै तपाईँको अघि खबरको अपरेसन गर्दछौँ। हरेक विषयको गहिरो अध्ययन अनुसन्धान गर्दै सत्य तथ्य खबरको चिरफार गर्दछौँ तपाईँ दर्शकका अगाडि। सामाजिक उत्तरदायित्वसहित सत्य खबर तपाईँ समक्ष पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। दर्शकवृन्द, महामारीको शिकार नभएको पो होला र यति बेला यो दुनियाँमा विश्व समाज नै हायल कायल भएको छ। विश्व व्यवस्थामाथि नै चुनौती थपिएको मात्रै होइन, अब भविष्य के हुन्छ भन्ने प्रश्नका तीरहरू सोझिन थालिएका छन्। विज्ञान र प्रविधिले ब्रह्माण्ड नै आफ्नो काबुमा राखेको दावा गर्ने आधुनिक समाज यति बेला एउटा भाइरसको त्रास मात्रै होइन, दैनिक मृत्युको हिसाब गरेर बस्न विवश छ। यस्तो विषम परिस्थितिमा बाँचौँ र बचाउँ भन्दा सायद कसैको अन्य स्वार्थ हुन सक्दैन। तर नेपालमा विपत्तिमा पनि कमिसन र बदमासीको खबरले अमानवीयता दर्शाइरहेको छ। जनवरी 1 देखि कोरोनाको कहरले विश्व आजिद हुँदै आएको छ। महामारीको विरुद्धमा राज्यले शक्तिशाली संयन्त्र बनाउँदै पीडितहरूलाई मलम लगाउनु पर्थ्यो, तर त्यो पटक्कै भएन नै। अपितु सरकारले राहतको घोषणा गरेर विपन्नको चुलो सल्काउने भने पनि राहतमा बदमासी भएका छन्। उपचार र उपभोगको लागि जुट्नुपर्ने बेला उपचार गर्ने उपकरण र पेट भर्ने खाद्यान्नमा चरम बदमासी भएको छ। महाकाली अस्पतालमा उपकरण खरिदमा कमिसनको खेल भएको छ। देशभर स्थानीय तहले राहतको नाउँमा कुहिएको खाद्य सामग्री बाँडेर अमानवीयता प्रदर्शन गरेका छन्। उपकरण खरिद र राहतमा भएको चरम बदमासीको चिरफार आजको मिसन न्युजमा। कोरोनाको कहरको गाउँ सहर दुनियाँ, के धनी के गरिब, के सुगम के दुर्गम, सबैतिर त्रास र जोखिम छ। यस्तो विपत्तिको बेला रोकथाम र उपचार मुख्य विषय हुन्। तर यस्तो विपत्तिको बेला पनि उपकरण र औषधि खरिदमा बदमासी भएको छ भन्ने कसले पो जिब्रो नटोक्ला र। यति बेला बाँचौँ र बचाउँ भन्दा मानव जातिसँग अर्को स्वार्थ नहुनु पर्ने हो। तर सरकारी ओहदामा बस्नेहरूले मर्ने बेला पनि चाहिने कात्रोमा कमिसनको हिसाब गर्छन् भन्ने तथ्य महाकाली अस्पतालमा भेटिएको छ। नयाँ मेसिनको टेन्डर आह्वान गरेर थोत्रो मेसिन ल्याइएको छ कञ्चनपुर महाकाली अस्पतालमा। महाकाली अस्पतालमा पुरानो भेन्टिलेटर खरिदको सेटिङ। नयाँ भन्यो भने त अफकोर्स नयाँ हुन पर्यो नि, होइन? सामान यस्तो किरालाको सामान दिनु हुन्छ नि, त्यो जुन कम्पनी भएको हो। थोत्रो मेसिनले गर्ला र उपचार, विपत्तिमा पनि किन हुँदैन सदाचार। राहतको याचना गर्दै विपन्नहरूको कहर, कुहिएको चामलले के भोग टर्ला र सरकार। केही छैन, सरकार मुली झने व्यवस्था गरी पाया भ्यासमा बलवाई भोग भोगले छोराछोरीको एउटा मरे। थामी नसक्नु छ भोकको छटपटी, रोग र भोकमा पनि किन हुँदैछ बदमासी। फलोअप कोरोना कहर। सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयको बजेटबाट महाकाली अस्पतालका लागि भेन्टिलेटर खरिद गरिएको छ। अस्पतालमा आइसियुका लागि भेन्टिलेटर सहितका 5 उपकरण खरिद गरिएको हो। खरिद गर्नु गलत कदापि होइन। विधि र नीति सम्बद्ध खरिद गरिँदा त्यो पारदर्शी हुनेमा विमति पनि रहेन। कागजमै प्रक्रिया पुर्याएर खरिद पनि गरिएको छ। तपाईँको आङ्कलन पनि हुन सक्छ कि मेसिन सबै नयाँ खरिद गरिएको छ। तपाईँको आङ्कलन गलत त हुँदै होइन, तर तपाईँले आङ्कलन गरे जस्तो छैन खरिद प्रक्रियामा। अस्पताल व्यवस्थापन र खरिदकर्ताको सेटिङमा नयाँ उपकरण खरिद गर्नुको साटो पुरानो र थोत्रो मेसिन खरिद गरिएको छ। यो अटो कनेक्टर नै यस्तो छ अनि कलरहरू पनि के हुँदैन। नयाँ भन्यो भने त अफकोर्स नयाँ हुन पर्यो नि, होइन? सामान यस्तो किरालाको सामान दिनु हुन्छ नि, त्यो जुन कम्पनी भएको फिलिप्सको हो।
कलरहरू पुरै फेल हुने भइरहेको हो म्यानुअलहरू पनि छ तपाईँको जुन म्यानुअल हुनुपर्ने त्यो म्यानुअल पनि छैन कि हामीसँग छैन कि म्यानुअल भन्ने हुन्छ नि त्यो म्यानुअल जस्तो अब सबै सामानहरू आउँदाखेरि त हाम्रो फोनमै आए पनि त एउटा म्यानुअल त आउँछ नि त होइन यो भेन्टिलेटरको मोडल के हो कस्तो भन्दाखेरि त्यो म्यानुअलै छैन कि म्यानुअल पनि भएन त्यस पछाडितिर सामानहरू हेर्दाखेरि पनि अब नयाँ सामान किन्यो भने त यस्तो सामान त हुँदैन नि त यो स्टिकर निकालेर त यस्तो सप्लाई गर्ने होइन नि त झन् यस्तो क्राइसिस भएको बेलामा त यस्तो पठाउने मान्छेले त्यस्तो पठाउने होइन नि त अनि हेर्नु न क्वालिटीहरू हेर्नु यस्तो छ यस्तो प्लस यो कलरहरू पुरै फेड हुँदै गइरहेको छ कि यो उपकरण खरिदका लागि गत चैतमा 1 करोड रुपैयाँ बजेट विनियोजन गरेको थियो। सोही बजेटबाट अस्पतालले 55 लाख अनुमानित बजेटमा भेन्टिलेटर सहितका उपकरण खरिदका लागि बोलपत्र आह्वान गरेको थियो। बोलपत्र पछि खरिदको जिम्मा आरजी सप्लायर्स प्रणाली काठमाडौँले लिएको हो। आरजीले भ्याट बिना 5 उपकरणका लागि 53,87,000 मा आपूर्ति पनि गरेको छ। अनुमानित बजेटभन्दा 1,30,000 कम मूल्य राखेर आरजीले उपकरण खरिदका लागि ठेक्का पाएको हो। आरजीले भेन्टिलेटर 36,39,000, पेसेन्ट मोनिटर 2 थान 8,78,000, ग्यास एनालाइजर 11,90,000 र भेन्टिलेटर 6,80,000 मा खरिद गरी आरजीले अस्पताललाई हस्तान्तरण गरेको छ। तर भित्री रहस्य भने अनौठो छ। छनौट भएको कम्पनीले खरिद गर्नु पूर्व सम्झौता गर्नुपर्ने हो, तर सम्झौता नै नगरी उपकरण खरिद गरिएको छ। खरिद छनौट भएको कम्पनीलाई महाकाली अस्पताल प्रशासनले 28 चैतमा 3 दिनभित्र सम्झौता गर्न पत्र पठाएको थियो, तर सम्झौता नगरी कम्पनीले 2 दिनभित्र पुराना सामान पठाएको छ। यहीबाटै प्रश्न हुन्छ कि खरिदमा बदमासी भएकै छ। खरिद गरेका सबै उपकरण पुराना र खिया लागेका छन्। अब यसको बाहिरको हेर्दाखेरि चाहिँ यो अलिकति पुरानो जस्तो पनि देखिएको छ होइन। अब के कति कारणले यस्तो भयो त्यसको लागि फेरि हाम्रो इन्जिनियर जुन चाहिँ बायोमेडिकल इन्जिनियर आउनुहुन्छ आज हामीले बोलाएको छौँ। आएर चाहिँ फेरि यसलाई चाहिँ के अरे इभ्यालुएट गर्नुहुन्छ र हामीलाई चाहिँ फाइनल डिसिजन दिनुहुन्छ। हामी चाहिँ कसरी बढ्ने भनेर चाहिँ हामीले अब उहाँहरू 2 जनाको इन्जिनियरको दोस्रो सल्लाह अनुसार चाहिँ बढ्नुपर्छ होइन। यो चाहिँ अब यदि भइसकेपछि यो मेसिन पहिला के हो कस्तो हो भनेर चाहिँ त्यो निर्कल गरेपछि मात्रै लिने नलिने कुरा हुन्छ। इनकेस अब पुरानो नै हो, अब साँच्चै नै पुरानो हो कि बाहिरबाट देख्दाखेरि मात्रै धुलो मैलो लगाएर पुरानो देखेको हो, यसलाई उहाँहरूले डिसिजन दिएपछि मात्रै कुरा लिने अथवा नलिने कुरा हुन्छ। प्राविधिकको भनाइलाई आधार मान्ने हो भने भेन्टिलेटर पुरानो हो। प्रयोग गरिएको खिएको मेसिन कसरी नयाँ मेसिन हुन सक्छ? बनावट र मोडल पनि पुरानो छ। लौ हेर्नुहोस् कसरी यो मेसिन नयाँ हो भनेर भन्न सकिन्छ। दृश्य आफै बोलिरहेको छ। साधारण मानिसले पनि सहजै आंकलन गर्न सक्छन् कि यी मेसिन सबै पुराना हुन्, तर अस्पताल व्यवस्थापन समितिले मेसिन नयाँ भएको दाबी गरिरहेको छ। मेसिन बारे कम्पनीका इन्जिनियरसँग चासो राख्दा कम्पनीले नयाँ उपकरण भएको जवाब दिएको व्यवस्थापन समितिको जिकिर छ। ठिक छ भने पनि ठिक छ भन्ने प्रतिवेदन दिनु पर्यो, ठिक छैन भने ठिक छैन भन्ने प्रतिवेदन दिएपछि हामी फेरि अगाडि कदम बढाउँछौँ। हामी कारवाहीको लागि चाहिँ फेरि हामीले हिजो पनि छलफल भाइहरूसित बसेर समितिसँग बसेर छलफल गरेका छौँ। यसलाई चाहिँ यदि साँच्चै यस्तो चाहिँ यसले गरेको गद्दारी भने पुरानो पठाएर यहाँ धोका दिएको र बिमारीलाई मार्न खोजिएको हो भने त्यो कुन कम्पनी हो त्यो कम्पनी कालो सूचीमा पनि हुनुपर्छ, कारवाही पनि हुनुपर्छ, जरिमाना पनि हुनुपर्छ। हामी छोड्नेवाला छैन भनेर हामी बोलिसकेका अवस्था छ। त्यसको लागि प्रमाण जुटाउँदैछौँ हामी। किन भन्दाखेरि अब ठोस प्रमाण नभएर हामीले पनि बोल्नु मिलेन, ह्यान्डओभर पनि नभएको अवस्था छ। एउटा कुरो के भइदियो भने सम्झौता हुनुपर्ने हिजो 2 गते आएका छैन। सम्झौता भइदिया भयो भने फेरि हामीलाई दियो र यो किन दियो भन्ने पनि हुन्थ्यो। सामान राखिया अवस्थामा मात्रै भए हुनाले अलिकति कमजोरी अवस्था यहाँ परिएको छ। यति बेला कोरोनाको कहरले दुनियाँ अजित छ। बाँचौ र बचाउ भन्दा अरू स्वार्थ लगभग छैन। तर महाकाली अस्पतालको यो विपत्तिमा पनि कमिसनको घिन लाग्दो खेलको पटाक्षेप भएको छ। अस्पताल व्यवस्थापन र ठेकदार कम्पनीको सेटिङमा नयाँ मेसिन खरिदको बजेटले पुरानो मेसिन खरिद गरिनु कतिसम्मको बेइमानी हो? यसर्थ यस्तो विषम परिस्थितिमा थोत्रो मेसिन खरिद गर्ने बदमाशीलाई कडा कारबाही गर्न सम्बन्धित निकायको बेलेमा ध्यान जान सकोस्। कोरोना कहरको जोखिम निकै बढेको छ। संक्रमणको जोखिम बढेसँगै भेन्टिलेटर जस्ता मेसिनको माग झनै हुन्छ। तर अस्पताल व्यवस्थापन र ठेकेदार कम्पनीको सेटिङमा पुराना उपकरण खरिदमा भएको बदमाशी क्षम्य हुनै सक्दैन। स्वास्थ्य जस्तो संवेदनशील विषयमा गरिएको लुटका खेती कसरी क्षम्य हुन सक्छ? यसर्थ
खरिद प्रकरणको सत्य तथ्य छानबिन गरी दोषीलाई कडा कारबाही गर्न सम्बन्धित निकायले खुट्टा नकमाओस्। महाकाली अस्पतालमा उपकरण खरिदसँगै राहतमा पनि उत्तिकै बदमासी भएका छन्, जुन खबर बाहिरिरहेका छन्। राहतको कुन्तरोमा कुहेको खाद्यान्न बाँडेर स्थानीय सरकारले लोक हँसाएका छन्। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, यति बेला कोरोना महामारीबाट कसैको मृत्यु नभए पनि 16 जना संक्रमित भएको सरकारी तथ्याङ्क छ। करिब 20,000 को परीक्षण भइसकेको छ। यति धेरै परीक्षण भइसक्दा पनि संक्रमण भेटिएको छैन। अहिलेसम्म नेपालमा संक्रमण दर अन्य मुलुकको जस्तो डरलाग्दो छैन, तर जोखिम उच्च छ। उच्च जोखिममा सतर्कताको निकै खाँचो पनि छ। जोखिमताकै लागि सरकारले लकडाउन गरेको छ। लकडाउन गरिनु जति उपयुक्त विकल्प हो, त्यति यसबाट भोग कहरमा विपन्न वर्ग पिरोलिएको छ। भोगले छटपटीको वर्गलाई सरकारले उचित राहत हातमा पुर्याउनु पर्थ्यो, तर राहत होइन, कुहिएको खाद्य सामग्री वितरण गरेर भोगमाथि घात गरिएको छ। देशभर करिब 16 लाखको हाराहारीमा ज्यालादारीमा जीवन जिउनेहरूको संख्या रहेको अनुमान छ, तर राज्यसँग एकिन तथ्याङ्क भने छैन। एकिन तथ्याङ्कका लागि सङ्घीय सरकारले वडा सरकारलाई समेत तथ्याङ्क सङ्कलन गर्न भनिसकेको छ, तर महिना दिन पुरा भइसक्दा पनि सरकार तथ्याङ्क कति छ भनेर सूचना दिन सक्ने अवस्थामा छैन। सरकारी लाचारीपनका कारण तथ्याङ्कमै सरकार रुमल्लिएको छ। सरकार तथ्याङ्कको हिसाब किताबमा रुमल्लिरहँदा विपन्न र ज्यालादारी वर्गको भोगको आर्तनाद भने दर्दनाक छ। अब त्यसले आवाजहरू त बिन्दिन्छ मलाई। बुढाको पनि त्यस्तो हालत छ भएको। एकै नानो सर समेत छ र के गरिन्छ। खानाको पनि नार कसैको के बनाएर खान्थ्यो, त्यो पनि बाटो बन्द छ। ऊ दिदी पनि भन्छन् जसो घरमा कम मान्छे छन् तिनलाई 10 किलो 5 किलो र 15 ठुलो परिवारलाई 15 किलोसम्म हामीलाई रासन उपलब्ध गराउनु भयो। त्यो रासन सिद्धिएर पनि अब हाम्रो चाहिँ खाने अवस्था अब केही पनि छैन र बिमारी भन्दा पनि हामी चाहिँ खानाबाट हामी मर्ने अवस्था छ। केही छैन। सरकार मुली झने व्यवस्था गरी पाया भ्यात म बरुवाई भोग भोकैले एक छोराछोरीको एउटा मरे बुहारी कहर मैले दोजियो बुहारी थियौँ। नुले मुले बाटो पायो, नु मुले के पायो, नु के पायो। भाइ बरानी पनि भोकाइ छन्। काम गरेर गेदा चरी खाने थियो, त्यसले बन्द गरे भने समस्या ठुलो खाना छ। गेदा क्याले पालमा बनाएछ। अब त्यसो खान्छ चाहिँ यो विषय यिनीहरूमा चाहिँ कहाँ जान्छ? बटर पनि बन्द छ, जान दिँदैछ, यिनीहरूले जान दिँदै छैन। अब यिनीहरू जाउँ कसरी फेरि? अब यिनीहरू भुखा मरिन मर्दैछ। उपचार तथा राहतका लागि सरकारी कोषमा अर्बमाथिको रकम सङ्कलन पनि भएको छ। विपदको बेला काम गर्ने भनी सरकारी संरचना पनि खडा गरिएका छन्। स्थानीय तह छन्, यति बेला प्रदेश सरकार छ, निजी क्षेत्र छन्, सामाजिक सङ्घ संस्था समेत छन्, तर राहत नागरिकले पाउन सकेका छैनन् नै। यद्यपि पाएको राहत पनि कुहेको छ। राहतमा भएको भद्रगोलले सर्वत्र सरकारको आलोचना भइरहेको बेला कुहेको चामल बाँडेर थप बदनामी र अमानवीयता देखाइएको छ। यतिसम्मको कार्य गर्नु र भोकमाथि मजाक गरिनु सभ्य समाजमा क्षम्य हुनै सक्दैन, तर यही नै भइरहेको छ। राहतको अभाव देखाएर तछाड मछाड छ नै। त्यसैमा पनि कुहिएको खाद्यान्न बाँडेर विपन्नको पेटमाथि लात हिर्काइएको छ। यस्तो चरम बदमासी र गम्भीर गल्ती नागरिकको घर दैलो भनिएका स्थानीय तहहरूबाट नै भएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका, नवलपरासीको रामग्राम नगरपालिका, बाराको कलैया उपमहानगर र सिराहाको लाहान नगरपालिकामा यस्तो बदमासी भएको हो। यस्तो बदमासी लौ हेर्नुहोस्, यो जस्तो अमानवीय दुनियाँमा कहीँ हुन्छ? विपन्नले बल्ल तल्ल राहत त पाएका छन्, हप्तौं दिनपछि बल्ल तल्ल राहत त हात पर्यो, तर खान योग्य भएन। पुरानो चामल जस्तो थियो, अब त्यो चामल खाँदाखेरि उदिन अलि पेट पनि खराब भयो अनि खान योग्य पनि भएन। कहीँ दिन पकाएर हामी त बिमार भएर पकाएन, पकायो पर्किनु बदलिरहे।
कस्तो चामल के छ के हुन्छ यसमा के छ अब जम्मा पेट ओसाए झडा पाक्ला हो जम्मा उल्टी आए बास आए खाइदिनबाट बिमार छन् के भएको छ खै बेली अस्पताल लगेर गयान् सबै खाले राहत स्थानीय सरकार र स्थानीय प्रशासनको माध्यमबाट नागरिकमा पुर्याउन सङ्घीय सरकारले भनेको छ। राहत पनि जेनतेन पुगेको देखिएको पनि छ। तर राहतको नाउँमा कुहेको चामल हात हातमा थमाउनु यो जस्तो गैर जिम्मेवारी सही विषय पटक्कै हुन सक्दैन। स्थानीय सरकारहरूबाट भएका यतिसम्मको बदमासीले भोकमाथि थप नुन छर्कने काम भएको छ। भोकको आर्तनादले छटपटिएका वर्गलाई कुहिएको चामल राहत भन्दै बाँड्नेमाथि कसले कारबाही गर्ला? स्थानीय सरकारका अगुवाहरूलाई। उद्योग धन्दा बन्द, व्यापार बन्द छ। काम नपाएपछि माम पाउन कठिन बन्दै गएको छ। हप्तौं लाइन बसेर राहतको कुन्तुरो त पाइएको छ, तर त्यही कुन्तुरो पनि कुहिएको चामल भएपछि भोकाहरूको भावनामाथि लात हानिएको छ। हुन त सरकारले राहतको घोषणा नगरेको पनि होइन, त्यही राहत हातमा पुग्दा कुहिएको छ। अब लौ भन्नुहोस्, यो तहसम्मको बदमासी विपत्तिमा हुन्छ भने सामान्य अवस्थामा कतिसम्मका बदमासी हुन्छन् होला? तपाईँ आफै आकलन गर्न सक्नुहुन्छ। यसर्थ यस्तो बदमासीमाथि छानबिन गरी भोकले छटपटाएकाहरूको भावनालाई न्याय गर्न सङ्घीय सरकारले नै गम्भीरता देखाउनै पर्छ। गरिबलाई हेर्ने कि धनीमानीलाई हेर्ने? ठुल्ठालो त पावरको हिसाबले हेर्ने कि गरिबको आँसुको त मूल्य छैन? पैसाको मूल्य बढी छ नेपालको सरकारसँग। पैसाको मूल्यमा तोलिया छ। जोसँग पैसा पानी छ, रासन छ, उसँग थप राहत पनि आइरहेछ। जोसँग भित्र खाना पकाउन एक मुठी चामल छैन, उसले कहाँबाट पाएछ? कहीँबाट पाएको छैन उसले। खाना लाउन भन्ने कुरा के छन्? पोल्सिने दिनभर काम गर्ने, बाह्र पोल्सिने दोकानबाट सामान लिएर खाने मान्छे। हम त ठग्राइदियो बाहिर जाउँ भने पुलिसवाला नान लागे अब भित्र खाने चरा बोल्नु त खानु भएन हजुर। चामल एकदम बेकार छ, पुरा खराब छ चामल। के छ यसमा समस्या के छ? बास पनि आएछ, पेट पनि चलिरहेको छ बच्चाहरूले खाएपछि। परिवारलाई त्यो 10 किलो चामल जुन दिएको छ त्यहाँ त्यो खाएर कोही मान्छे बिमारी परेको अवस्था छ भने त्यो कसैले त्यहाँ बाख्राहरूलाई नै त्यो खुवाइदिएको अवस्था छ भने, यद्यपि त्यहाँका स्थानीय ती जुन दैनिक ज्याला मजदुर जुन गुजारा चलाउने विपन्न परिवारका व्यक्तिहरूले त्यो राहतको सही उपभोग गर्न नपाएको अवस्था। राहतको नाउँमा कमिसनको सेटिङ त छँदैछ, यसैमा पनि राहतको नाउँका खाद्यान्न कुहिएको हस्तान्तरण गरेर अमानवीयता प्रदर्शन गरिएको छ। विश्व दुनियाँ विपत्तिमा छ, तर स्थानीय तहहरू भोकको छटपटीमाथि मजाक गरिरहेका छन्। रोगभन्दा भोकको सन्तापमा भएको वर्गमाथि भएको यो सम्मको ज्यादती सभ्य समाजमा सुहाउने विषय कदापि होइन। तर स्थानीय सरकारहरू हदैसम्मको बदमासी गरिरहेको कुहिएको राहत वितरणको दृष्टान्तले सिद्ध गरेको छ। यस्तो विपत्तिमा पनि अमानवीयता प्रदर्शन गरिनु कतिसम्मको नालायकी हो? कुनै पनि नागरिकले यस्ता हरकत कसरी क्षम्य गर्न सक्छ? संविधानको पानामा खाद्य सुरक्षा र खाद्य सम्प्रभुताको सुनौला अक्षर लेखेर मात्रै हुँदैन, जनताको सेवा गर्न भनी राजनीतिमा जोडिएका जिम्मेवारबाट यतिसम्मको व्यवहार हुनुले समग्र राजनीतिप्रति समेत घृणा र आक्रोश चुलिँदै गएको छ। यसर्थ यस्तो बदमासी गर्नेलाई कारबाही गरी कानुनी र सुशासनको प्रत्याभूति दिन सक्नुको विकल्प छैन। हवस् त आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।